हाय। हेलो गाइज, वेलकम बैक टू माई चैनल। अहिले म झोर में आएको छु। झोर भनेको चाहिँ सामा खुशीबाट लगभग आधा घंटा बाइक में हिड़िसकेपछि हामी आइपुग्न सक्छौं। यहाँ चाहिँ अलिकता रमाइलो, यहाँ चाहिँ झर्नाहरु रहेको छ र झर्ना पानी को हैन वाटरफल्सहरु। सो हामी झर्ना तर्फ जाने छौं, अलिकता के छ कस्तो छ हामी हेर्ने छौं, रमाइलो गर्ने छौं गाइज। अब हामी झोर तर्फ लाग्दै छौं। मेन रोड बाट चाहिँ अलिकता ओरालो जानु पर्ने रहेछ। हम झोरतर्फ अगाडि बढिरहेका थियौं तर अचानक हामीले त्यहाँ देख्यौं तीनजना बहिनीहरू घुम्न आउनु भएको रहेछ र एकजना बहिनी अचानक रिङ्गटो लागेर भुइँमै लडिरहनु भएको थियो र उहाँको यस्तो अवस्था देखेर हामीलाई उहाँप्रति सहयोग नगरिरहन मनै लागेन र हामीले ती बहिनीलाई बोकेर मेन रोडसम्म पुर्याइदिउँ र हामी पुनः झोरतर्फ अगाडि बढ्यौँ। अलिकता यहाँ तल आइसकेपछि चाहिँ हामीले रमाइलो रमाइलो भ्यू पनि देख्न सक्ने रहेछौँ। झोर जाँदाखेरि चाहिँ अलिकति धेरै स्टेपहरू हुँदै हुँदै जानुपर्ने रहेछ होइन। माथिबाट यहाँ आउँदा पनि अलिकता थकान जस्तो महसुस भइरहेछ है, अलिकता सुवास भइरहेछ। यहीँबाट हो झर्ना झर्ना जाने हस् ल, धन्यवाद। अब यहाँबाट चाहिँ यता कच्ची बाटो रहेछ, कच्ची बाटो हुँदै जानुपर्ने रहेछ। गाइस फाइनली हामी झर्नाको नजिक आएको छौँ। अब हामी झर्नातर्फ जानेछौँ। अहिले चाहिँ हामी फाइनली झोर झर्नामा आइपुगेको छौँ। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ एकदमै ठुलो ढुङ्गा छ होइन, ढुङ्गाको छेउमा एउटा चाहिँ एकदमै रमाइलो एकदम राम्रो होइन एकदम कञ्चन फल्स झर्ना देखिराख्नु भएको छ। यहाँ आउँदाखेरि अब भनौँ न एकदम शीतल भइरहेछ अनि एकदम फ्रेस फिल भइरहेछ, देखिराख्नु भएको छ। धेरै मानिसहरू चाहिँ यहाँ आएर चाहिँ आनन्द लिइराख्नु भएको छ, आफूले आफूलाई होइन रमाइलो गरिराख्नु भएको छ। सो मलाई एकदम रमाइलो भइरहेछ। अलिकता गर्मी भइरहेको थियो माथिबाट आउँदाखेरि, अलिकता उकालो ओह्रालो भएकोले गर्दा, तर यहाँ आइसकेपछि चाहिँ एकदम शीतल भएको छ, एकदम फ्रेस भएको छ। आइसकेपछि चाहिँ एकदम हामी चाहिँ रिप्रोडक्टिभ रिक्रिएटिभ बन्न सक्छौँ। एकछिनको लागि भए पनि यस्तो ठाउँमा आइसकेपछि हामीले संसार भुल्छौँ होइन, एकदम आनन्द महसुस गर्छौँ। गाइज मलाई एकदमै रमाइलो भइरहेछ होइन, एकदम आनन्द भइरहेछ। अब म झर्नाको नजिक जानेछु। झोर झर्ना एरिया त्यति धेरै ठुलो त छैन तर सानो एरिया भए पनि एकदमै राम्रो,
यता मन्दिरहरू पनि नजिकै होइन, झर्ना पनि नजिकै, यस्तै सानो सानो ब्रिजहरू, अलिकता भ्यूहरू पनि हेर्न पाइने, यो एउटा जङ्गलको छेउमा भएकोले गर्दा अलिकता शान्त है, एकदम रमाइलो छ, तपाईँ पनि आउनुहोला। झोरको बारेमा केही भनिदिनुहोस् न। यो चाहिँ अब अहिले चाहिँ किनभनेदेखि साउनको सोमबार चाहिँ अति धेरै भिड हुन्छ यहाँ, अहिले चाहिँ झर्नाको लागि मात्रै मान्छे बढी आएको हुन्, तपाईँले झर्ना मात्रै भन्नुभयो, खास चाहिँ यो चाहिँ श्रीकृष्ण वरुणेश्वर नामबाट प्रख्यात छ, श्रीकृष्ण वरुणेश्वर वन महादेवबाट प्रख्यात मन्दिर हो यो, भित्र गणेश हुनुहुन्छ, सतीदेवी हुनुहुन्छ, तेत्रीश्वरी भगवानी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, अनि पार्वती हुनुहुन्छ। यहाँको मन्दिरबाट चाहिँ झर्ना भयो, तर अहिले प्रख्यात चाहिँ मानिसहरूले झर्नाको नामले चिन्नुहुन्छ होइन, अनि यो झर्ना मतलब यो ठाउँको उत्पत्ति कसरी भयो, कहिले भयो, यसको बारेमा केही भन्दैन। यो चाहिँ अब हामीले पनि अब अरूबाट लिने हो, अब किन पूर्वज हाम्रा पूर्वजहरूले भनेअनुसार हामीले भन्ने हो, सत्ययुगमा चाहिँ सतीदेवीको देहमसान भएको हुनाले, दाहिने अङ्ग यहाँ पतन भएको हुनाले शिवजीभित्र आएर बस्नु भएको भन्ने किंवदन्ती छ भने, अब मलाई पनि थाहा नभएको कुरा एउटा मैले नयाँ कुराहरू थाहा पाएको छु यहाँबाट, जस्तो यो झर्नामा नहुँदाखेरि छालाको र नसाको रोग विषय हुने भने मैले अरूहरूले भनेको, अरूहरू नहुने मान्छेहरूले दोस्रोपट्टि अङ्ग आउँदाखेरि हाम्रो छालाको रोग, यो छालाको र नसाको रोग विषय भएको हुनाले हामी दोहोरेर आएको भन्दा कपडा लिएर आएको पनि मैले प्रमाण भेटेको छु। भित्र कस्तो देखिँदो रहेछ, के रहेछ, एकचोटि जाउँ न त। हामी अहिले झोरको चाहिँ एउटा ठुलो ढुङ्गा मुनि मन्दिर रहेको छ र त्यो मन्दिरभित्र छौँ, गणेश मन्दिरको छेउमा छौँ, यहाँ पुजारी पनि हुनुहुन्छ, अलिक पछाडि पो हुनुभयो, अलिक देखिएन होला हो। अलिक मिक्स माटो मिक्स भएको हुनाले हजुर यो जल हामीले यहाँभित्र युज गर्छौँ, ए सफा शुद्धताको लागि, शुद्धताको लागि। तपाईँलाई त एक्लै त डर पनि लाग्यो होला, हो मलाई त डर पनि लाग्यो। यो ठाउँ एकदमै रमाइलो रहेछ, अलिकता डाँडा काँडा हरियाली, मेन भनेको त यहाँको झर्ना नै हो, झर्नाको शीतलताले गर्दा एकदम आफूमा आनन्द महसुस हुन्छ। अब हामी चाहिँ यो मेन झर्ना त हामीले हेरिहाल्यौँ, अब हामी अर्को पनि झर्ना रहेको छ यहाँ तल, त्यो अर्को झर्नातर्फ लाग्नेछौँ। आजको यो झोरको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै तपाईँ यदि पहिलोचोटि मेरो च्यानललाई भिजिट गरिदिनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, सी यु नेक्स्ट भिडियो। अनि यस्तो राम्री मान्छे नि एक्लै हिँड्ने हो त नि, होइन अब एक्लै यस्तै हो। हजुरहरूलाई यो झोरको भ्लग मन पऱ्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।